आङ्काजी शेर्पाज्यू, तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु। भोलि तपाईँको शालिक कुनै ठाउँमा बनाएर थुक्ने थुक्दाखेरि चित्त बुझ्छ कि बुझ्दैन, त्यति मात्रै भन्नु। आङ्काजी शेर्पाजीलाई म एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँले इतिहासलाई थुक्नु भएको छ, तपाईँहरू चाहिँ आफ्नो हजुरबाउको एक आना एक धुरको लागि सर्वोच्च देखि ल्याएर न्यायालयदेखि ल्याएर अदालतको ढोका ढगाएर बाउलाई काट्छु आमालाई काट्छु भन्न पछि नपर्ने तपाईँ नेपाली सब थापाको छोरोले दयाङ राईलाई राई फेभरेट एक्टर बनाउँछन् भनेपछि यहाँ जात कहाँबाट? हामी नेपाली थियौँ, नेपाली हौँ, नेपाली नै रहनेछौँ। पृथ्वीनारायण शाहले अब कुनै कठोर कदम पनि चाल्नुभयो होला, तर त्यसले एउटा जिल्लामा रहेको नेपाललाई गढवालसम्म त पुर्याइदियो त बाबा, ग्रेटर नेपाल त हो त नेपाल। अहिले हेर्नु, हामी 1,47,181 स्क्वायर किलोमिटरको नेपाल भनेर बसेका छौँ त। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, खै त यही हो हँसाएको हामीले। दर्शकबिन्दुहरू, आज हामीसँग कुराकानी गर्नको लागि युवा ज्योतिष अनिल थापा हुनुहुन्छ। आज विशेष गरी हामीले उहाँसँग विभिन्न समयमा अन्तर्वार्ता गरेका छौँ र ती अन्तर्वार्तामा देश लगायत समग्र देशको अवस्थाबारेमा भविष्यवाणी गरेका छौँ, विभिन्न देशका चर्चित व्यक्तित्वको बारेमा पनि हामीले उहाँसँग भविष्यवाणी गरेका छौँ। तर आज हामी भविष्यवाणी ज्योतिषशास्त्रीय दृष्टिकोणभन्दा पनि अलिकति फरक गएर पछिल्लो समय नेपाली युवाहरूमा चाहिँ राष्ट्रियताको भावना एकातर्फबाट हेर्ने हो भने सामाजिक सञ्जालबाट जुन किसिमले बाहिर आइरहेको छ त्यो बढेको पनि देखिन्छ। फेरि केही गतिविधिहरू यस्ता पनि भएका छन् कि पछिल्लो समय नेपालमा यो राष्ट्रियतालाई अलिकति कमजोर पार्ने किसिमका गतिविधिहरू पनि भइरहेका छन्। आज हामी राष्ट्रियताको सवालमा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छ हजुर। कसरी हेर्नु भएको छ पछिल्लो समय नेपालमा युवाहरूको जुन किसिमको भूमिका हुनुपर्थ्यो, देशको लागि जुन किसिमको भूमिका निर्वाह गर्नुपर्थ्यो, जुन किसिमको कर्तव्य पुरा गर्नुपर्थ्यो, त्यो भइरहेको देख्नु भएको छ कि कसरी चाहिँ युवाहरूलाई नियालिरहनु भएको छ? युवाहरू केमा व्यस्त देख्नुहुन्छ? अब यस्तो छ, राष्ट्रियताको कुरा गर्दाखेरि राष्ट्रियता मरेका युवाहरू मात्रै छैनन्, राष्ट्रियतालाई आफ्नो जीवन नै सुम्पिएका युवाहरू पनि नेपालमा अहिले पनि हुनुहुन्छ। धेरै आफ्नो सेक्टरबाट चाहिँ हरेक युवाहरूले देश र राष्ट्र प्रेमको लागि आफ्नो तर्फबाट गर्नुपर्ने उहाँहरूले कर्म गरिराख्नु भएको छ र राष्ट्रियता मरिसकेको स्थिति चाहिँ छैन। कयौँ नेपालीहरू अहिले पनि जीवित छन् आफ्नो देशको लागि। तर तपाईँको प्रश्नले फेरि एउटा कुरा अर्को पाटो के भन्छ भने, राष्ट्रियता मरेको पनि छ भनेपछि राष्ट्रियतालाई हेलचेक्राइ गरेर राष्ट्रियता भनेको केही पनि होइन भनेर राष्ट्रियतालाई नै बाइकट गरेर हिँडेको स्थिति पनि अहिले छ, त्यो मैले देखेको छु। अहिले राष्ट्रियता कमजोर पार्ने हिसाबले धेरै किसिमको कामहरू पनि भएको छ, मैले भनिहालेँ। हुन चाहिँ अब यो विषयको कुरा र यो विषयमा उठान गर्नलाई मेरो पेसागत धर्मले दिन्छ दिँदैन मलाई थाहा छैन, आज म नितान्त आफ्नै च्याख च्याख खाएर बसिरहेको अवस्थामा भेट हो। एउटा युवा नेपाली भएर त बोल्न मिल्छ नि त होइन, तर एक पाटोमा हिसाबले राष्ट्रियता अहिले मरेको स्थिति कयौँ पाटोमा छ र राष्ट्रियतालाई धक्का पर्ने खालका विभिन्न अराजक तत्त्वहरू र अराजक कामहरू पनि भएको हामीले भेटेका छौँ। कस्तो कस्तो काम भएको तपाईँले देख्नु भएको छ? होइन, अब यस्तै काम भनेर म कसैप्रति पूर्वाग्रह त नगरौँ। अब जस्तै अब सर्वप्रथम घर बलियो हुनलाई नि, घर बलियो हुनलाई के बलियो हुनुपर्छ? जग बलियो। घरको जग भनेको त घरका मूली हुन्छन् र एउटा घरको सन्तानले घरको मूलीको जहिलेसम्म सम्मान राख्न सक्दैन नि, जुन दिन सम्मान हट्छ नि त्यो दिन त्यो घर कमजोर भयो। अब यो कुरा भन्दै गर्दा हामीले के देखेका छौँ भने, अब जनताले माग गर्नुपर्ने भयो पृथ्वी जयन्ती मनाउनुपर्छ भनेर, जनताले पो माग गर्नुपर्ने भयो। अब हेर्नुहोस्, विडम्बनाको रूपमा पृथ्वीनारायण शाहलाई लिने कि नलिने भने बहस चल्न थाल्यो। किन नलिने? म सम्पूर्ण पृथ्वीनारायण शाहलाई राष्ट्र पिता मान्नुहुन्न भन्ने मानिस माभहरूलाई के भन्न चाहन्छु भने, ठिक छ, कसलाई राख्ने त तपाईँ नाम दिनुहोस् न त, होइन तपाईँ मलाई हेर्ने सम्पूर्ण नेपाली दर्शक साथीहरूलाई के भन्न चाहन्छु भने, घर मिस्त्रीले बनाउने हो कि घर धनीले बनाउने हो भन्नुहोस् त? घर मिस्त्रीले त्यहाँका काम गर्ने ज्यामी डकर्मी साथीहरूले बनाउने हो कि घर धनीले बनाउने हो?
घर बनाउने भनेकै हाम्रा मिस्त्री साथीहरू अथवा डकर्मी अथवा ज्यामी साथीहरूले बनाउने हो, होइन त? घरमा घरमा बनाउनलाई धेरै पाटाका सहयोग चाहिन्छन् भने त्यो घर धनीले चाहिँ आफ्नो नाममा किन राख्यो त के त्यो घर? मिस्त्रीको नाममा राखिदिए भइहाल्यो। भनेपछि के बुझ्नुपर्छ भने घर धनीले त्यो घर बनाए बापत त्यो घरमा काम गर्ने ज्यालादारका साथीहरूलाई पे गरेको हुन्छ, पैसा तिरेको हुन्छ, र त्यो घर धनीले उसलाई पे गरिसकेपछि त्यो पे गरेका व्यक्ति र काम गर्ने व्यक्तिले मेरो घर भन्न पाउँदैनन्, किनभने उसैको जग्गा हुन्छ, उसैको लगानी हुन्छ, उसको पैसा परेको हुन्छ। त्यस्तै गरी पृथ्वीनारायण शाहले यस देश एकीकरण गर्दा त्यहाँ सेनाका रूपमा कार्यरत गरेका कैयौँ लाखौँ सेनाका परिवारलाई पाल्नु भएको थियो, उहाँहरूलाई उहाँको होइन एउटा राजाको हिसाबले उहाँ काम दिनुभएको थियो, काम गरे बापत उहाँहरूलाई ज्याला दिनुभएको थियो। अब यो हेरिकन अब त्यो लडाइँमा सबैको साथ चाहिन्छ, तर पृथ्वीनारायण शाहको अवमूल्यन त गर्नु भएन नि त। होइन, जसरी 62-63 आन्दोलन भयो, आन्दोलनमा पृथ्वीनारायण शाहका शालिकहरू तोडिए, अहिले पछिल्लो समय सङ्घीय लोकतान्त्रिक गणतन्त्रले एक दशक काटिसक्दा पनि पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती मनाउने अवसरमा होस् अथवा विभिन्न किसिमका कार्यक्रममा चाहिँ पृथ्वीनारायण शाहको शालिकमा तस्विरमा थुक्ने काम पनि भइरहेको छ। आङ्काजी शेर्पा नामै लिएर भन्नुपर्दा उहाँको नेतृत्वमा विभिन्न समयमा त्यस्ता गतिविधिहरू पनि भइरहेका छन्। अब यो प्रश्न सान्दर्भिक त अहिले परिस्थिति अनुसार त छ होला नहोला आफ्नो ठाउँमा छ, तर तपाईँले मलाई प्रश्न सोधिहाल्नुभयो। आङ्काजी शेर्पाजीलाई म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले इतिहासलाई थुक्नु भएको छ, होइन? म पत्रकार महोदयलाई सोध्छु, एउटा शालिक बनाउनलाई कति खर्च लाग्छ? यस्तै 40-50 हजार। ल, 40-50 हजार एउटा शालिक बनाउन लाग्छ भने चाहे मैले अथवा कोही म जस्ता कयौँ नेपालीहरूले आङ्काजी शेर्पाको शालिक बनाएर एउटा कुनै ठाउँमा राखेर त्यहाँ थुक्ने पर्व मनायो भने के गर्ने? ल भन्नुहोस् न, आङ्काजी शेर्पाको शालिक बनाएर एउटा 365 दिनमा एउटा गते नै राखिदिउँ न त थुक्ने पर्व भनेर, त्यो आङ्काजी शेर्पाज्यू जस्तो एउटा विद्वानलाई सही हुन्छ? हुँदै हुँदैन। भनेपछि आङ्काजी शेर्पाज्यूले नैतिक एउटा जिम्मेवारी लिनु पर्दैन, राष्ट्रको पितालाई थुक्ने को लिडर, उहाँ लिडर जसले आज उहाँ कुन धरातरमा, उहाँ कुन धरातरमा, उहाँले काठमाडौँमा घर छ कि छैन आङ्काजी शेर्पाको? अनि त्यो आङ्काजी शेर्पाले काठमाडौँमा घर बनाउँदाखेरि पहिला यो काठमाडौँ भन्ने, यो नेपाल भन्ने देश कसले बनाए त्यो बुझ्नु पर्दैन। सुपुत्र परमो धर्म पितृजन पुजेते, सुपुत्र परमो धर्म पितृ स्थान पुजेते भनेर म बारम्बार भन्छु, पितृ स्थानलाई पुज्नु हाम्रो सुपुत्रको परमो धर्म। आङ्काजी शेर्पाजीले यो अहिले पृथ्वीनारायण शाहलाई थुक्नु भएछ, उहाँको थुक्ने अधिकार हो, थुक्नुहोस्। सरकारले दियो होला र त थुक्ने अधिकार। अहिले अपशब्द नबोलो, सम्मान गर्छु, हाम्रा राष्ट्रका उच्च तहका व्यक्ति कसैको नाममा मैले थुकेँ भने मलाई पुलिसले समाउँछ कि समाउँदैन? मैले कसैप्रति रिस आवेग प्रस्तुत गरेर हाम्रा राष्ट्रमा रहेका होलान्, अब नेता होलान्, प्रधानमन्त्री होलान्, राष्ट्रपति होलान्, अथवा कोही उपराष्ट्रपति होलान्, कोही राज्यमन्त्री होलान्, कोही मन्त्री होलान्, उनीहरूलाई यहाँ मैले बिच बाटोमा उनको नाम एउटा प्रिन्ट फोटोकपी पेपरमा ट्याक्क नाम राखेर ट्याक्क राखेर दुई चारजना मिलेर हामीले थुक्ने राख्यौँ भने मलाई थुन्छ कि थुन्दैन भने पुलिसले? थुन्छ भन्दाखेरि त्यत्रो आङ्काजी शेर्पाहरूले थुकिरहँदा पुलिस के हेरेर बस्यो, प्रशासन के हेरेर बस्यो? भनेपछि हामीले के बुझ्नुपर्छ भने अहिले नेपाल सरकारले नै अनुमति दिएको रहेछ नि त पृथ्वीनारायण शाहलाई थुक्नलाई त। यदि अनुमति नदिएको भए त अहिले थुकेका व्यक्तिहरूलाई थुन्यो रे, पक्रियो रे भनेर सुन्नु पर्थ्यो त हामीले, अहिलेसम्म सुनेको छौँ, हामीले सुनेको छौँ भन्नुहोस् त। भनेपछि अब सुन्नुहोस् न, जुन घरमा त्यो घरको मुली बाउको सम्मान हुँदैन त्यो घर घर हो, कहाँ छ अहिले नेपाल? ल भन्नुहोस् त, नेपालको स्थिति के छ अहिले? खोकरो हुँदै गएको छ, हामी एकजुट भएर बस्नुपर्ने, फाल्गुनानन्द, किरातेश्वर महादेव, किरातेश्वर होइन, सबै जात जाति हामी एक भएर बसेको व्यक्तिहरू आज जातीय हिसाबले टुक्रिरहेको अवस्था छ, यो एउटा सही कुरा हो? हामी सबै नेपाली एक होइन? कसरी सबैलाई चाहिँ एक ठाउँमा ल्याउने, एकजुट गराएर चाहिँ राष्ट्र निर्माणमा अगाडि बढाउन चाहिँ विशेष गरी युवाहरूको अब कस्तो भूमिका हुन्छ? म एउटा कुरा भन्छु, म भन्न त पाइन्छ नि, कोही व्यक्तिले यो प्रसङ्गमै आउँ म पहिला, सर्वप्रथम मलाई हेर्ने सम्पूर्ण नेपालीहरूलाई म के भन्न चाहन्छु भने आजभन्दा अगाडि
तपाईँले मलाई हेरिराख्दाखेरि तपाईँले आफ्नो हजुरबाउको अंश लिनुभयो कि भएन? लिनुभयो। आफ्नै हजुरबाउको अंश नपाएको न्युमा अहिले नातिले बाउसँग मुद्दा लडाएछ कि छैन? छैन। भनेपछि तपाईँहरू चाहिँ आफ्नो हजुरबाउको एक आना एक धुरको लागि सर्वोच्च ओदेखि ल्याएर न्यायालयदेखि ल्याएर अदालतको ढोका ढोकाएर बाउलाई काट्छु आमालाई काट्छु भन्न पछि नपर्ने तपाईँ नेपाली सबै हामी नेपालीहरू होइन? बाउको त्यही एक धुर नपाउँदाखेरि हामी रडाएको मचाउने होइन? भनेपछि ज्ञानेन्द्रको हजुरबाउको होइन त त्यो दरबार? नारायण रेड्डी कसले बना? केपी शर्मा ओलीको हजुरबाले बना हो? अनिल थापाको हजुरबाउले बना हो? भनेपछि ऊ शाहवंशी राजाहरूले बनाऊ नि। भनेपछि शाहवंशी राजा त्यहीँ राख्नुपर्छ भन्दिनँ म, सम्मान दिउँ न बाबा, सम्मान दिउँ न, मिलेर बसौँ नि त हामी। भनेपछि के बुझ्नुपर्छ भने हामीले हाम्रा प्रम प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीलाई सम्मान गरे जस्तै हामीले हाम्रा इतिहासलाई पनि सम्मान गर्नुपर्छ। फाल्गुना नन्द छ नगरेको देखियो कहाँ छ? पृथ्वीनारायण शाहलाई थुक्ने हो? पृथ्वीनारायण शाहलाई थुक्ने हो? म आङ्काजी शेर्पा हाम्रो अग्रज व्यक्ति हुनुहुन्छ, उहाँ विद्वान व्यक्ति हुनुहुन्छ। आङ्काजी शेर्पाजी तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु। आज म नि बिन्दासमा एक्लै बसिरहेको थिएँ, पत्रकार साथी आएर मलाई भन्नुभयो, मैले भन्दिएँ म सम्मान पूर्वाग्रह नराखिकन म तपाईँलाई एउटा प्रश्न सोध्छु। तपाईँलाई भोलि तपाईँको शालिक कुनै ठाउँमा बनाएर थुक्ने थुक्दाखेरि चित्त बुझ्छ कि बुझ्दैन? त्यति मात्रै भन्नु। भोलि कुनै एउटा नेपाली यस्तो आइदिन्छन् कि आङ्काजी शेर्पाज्यूको शालिक बनाइदिन्छन् र एउटा स्थानमा थुक्ने पर्व बनाइदिन्छन्। त्यो फागुन एक गते बनाइदिएलान्, माघ दुई गते बनाइदिएलान्, होइन? त्यही बुझेर त अहिले 3 करोड नेपाली संयम भएर बसेका छन्। म के भन्न चाहन्छु भने हामी आङ्काजी शेर्पाको पनि अपमान नगरौँ, तर आङ्काजी शेर्पाले यो आफ्नो इनर्जी चाहिँ पृथ्वीनारायण शाहको विरोधमा लगाएर देशलाई टुक्राउने विखण्डन गर्ने तरिकाले लाउनु भन्दा जुटाउन हामी अहिले रानी यहाँ सुन्नुहोस् विकासका कामहरू त्यत्रा छन्, हाम्रा युवा नेपाली कति नेपाली दाजुभाइहरू बाहिर गएर काम नपाएर बाहिर गएर बसिराख्नु भएको छ। एउटा टिभी लिएर आउँदाखेरि उता पनि किन्नुपर्ने, यहाँ एयरपोर्टमा पनि किन्नुपर्ने। अहिले विदेशमा गएका नेपालीहरू अहिले एउटा टिभी लिएर आउनु पऱ्यो भने त्यहाँ किन्नलाई उता पैसा पऱ्यो पऱ्यो, आफ्नै एयरपोर्टबाट आफ्नो देशमा आफ्नो घरभित्र छिर्दाखेरि पनि पैसा तिरेर छिर्नुपर्छ। भनेपछि हामी कुन देशको विडम्बना हेर्नु त हाम्रो विडम्बना नै भनेको न। राष्ट्रको राष्ट्रियता सबै नेपालीहरूमा मरे पनि छैन, अहिले पनि राष्ट्रप्रेमी युवाहरू अहिले पनि हुनुहुन्छ होइन? छन्, नाम नतोकौँ, तर हेर्नुहोस् हाम्रो महावीर पुनको उनी नेपाली होइनन्, हाम्रो डक्टर सन्दुक नेपाली होइनन्, छन् त, देशको नाम रोशन गरेर बसिराख्नु भएको छ। म एउटा कुरा भन्नु, जात कहाँबाट आयो यहाँ? दयाहाङ राई राईको छोरो होइन, मेरो फेभरेट एक्टर हो, म थापाको छोरो, थापाको छोरोले दयाहाङ राईलाई राई फेभरेट एक्टर बनाउँछन् भनेपछि यहाँ जात कहाँबाट आयो? कोही राई लिम्बूलाई प्रियङ्का कार्की कार्कीकी छोरी हो नि त फेभरेट हिरोइन लाग्ला। हामी त्यसै मिलेर बसेका छौँ कि यसलाई राजनीति छिराएर हामी टुक्रिने काम नगरौँ न। म त्यो भन्छु, हाम्रो यो ऊर्जा चाहिँ बरु विकासमा जाउँ न, विकासमा लैजाउँ त। इन्जिनियरले इन्जिनियरको काम पाओस्, सर्टिफिकेट छिरेर कतार छिर्नुपर्छ होला, सर्टिफिकेट दराजमा राखेर कतार छिर्नुपर्ने स्थिति छ कि छैन पत्रकार मध्येलाई भन्छ? भनेपछि राष्ट्रियताको आधारमा कुरा गर्दा हाम्रो अहिले कतिवटा पाटोमा राष्ट्रियताले नै धक्का पर्ने खालका कामहरू भएका छन्, त्यो सराहनीय तरिकाले हामीले हरेक युवाहरू अगाडि बढेर त्यसलाई रोक्नुपर्छ। म आङ्काजी शेर्पाज्यूलाई सम्मान गरेर उहाँ जस्तो अग्रज व्यक्तित्व नेपाललाई चाहिन्छ, चाहिन्छ, उहाँको आइडिया नेपाललाई चाहिन्छ, तर पृथ्वीनारायण शाहलाई थुक्नलाई उहाँको ऊर्जा प्रयोग नहोस्। पृथ्वीनारायण शाहले गरेका त्यस्ता कार्य र देशभक्ति कार्यलाई लिएर त्यसलाई चाहिँ अब युवा माझ अगाडि बढाएर युवालाई सक्रिय रूपमा देश विकासको कार्यमा अगाडि हुने तरिकाले साङ्गठनिक हिसाबले अगाडि बढ्नुहोस् न। आङ्गाजी शेर्पा, पृथ्वीनारायण शाहलाई मान्नु सम्मान गर्नु मात्रै राष्ट्रियता हो? यहाँ सुन्नुहोस् म एउटा कुरा भन्छु, मलाई सानो हुँदा मेरो बाबुले पिटे, मेरो बाबु निरङ्कुश हुन्, यहाँ मलाई हेर्ने दर्शकहरूलाई सोध्छु, मेरो बुवाले मलाई खाना दिए, मलाई दसैँमा लुगा पनि किनिदिन्थे होइन, बेला बेलामा सबै लुगा फाटो सबै किनिदिन्थे, मेरो स्कुलको फी तिर्थिन्थे, अब ड्याम कि ड्याम लट्ठीले पिर्थे, टाउको मुनि खुट्टामाथि राखेर पिर्थे, मेरो बाबु निरङ्कुश हुन्, तानासाई हुन्,
प्रतिगामी तत्त्व हो मेरो बुवा. भनेपछि के हुन्छ भने एभ्री एक्सन्स ह्याज इक्वल एन्ड अपोजिट रियाक्सन भने जस्तो वार र लभमा, लभ एन्ड वारमा चाहिँ एभ्री चिज जायज छ भने जस्तो पृथ्वीनारायण शाहले अब कुनै कठोर कदम पनि चाल्नुभयो होला, तर त्यसले एउटा जिल्लामा रहेको नेपाललाई गढवालसम्म त पुर्याइदियो त बाबा. ग्रेटर नेपाल त हो त नेपाल. अहिले हेर्नु हामी 147,181 स्क्वायर किलोमिटरको नेपाल भनेर बसेका छौँ त हामी. अहिले के भएको छौँ थाहा छ पत्रकार महोदय? हजुरबाउले घिउ खाए नातिको ढाक भने जस्तो क्या. हाम्रा पुर्खाले काम गरेका छन्, अहिलेका नातिहरू बुरुक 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 उफ्रिया छन्. त्यो कुरा अहिले आङ्काजी शेर्पाको मुखबाट काला पानी हाम्रो हो भनेर आएको छ अहिलेसम्म. लिम्पिया धुरा हाम्रो भन्ने आएको छ. फाल्गुना नन्दको देश हो यो. किरातेश्वर महादेव मान्ने किराती समुदायहरूको देश हो यो. एलम्बर मान्ने हामीलाई एलम्बर मान्ने हाम्रा ग्रुपहरू छन्. बोन धर्म मान्ने त्यस्तै छन्. विष्णु भगवान्को 10 अवतार हुन् बुद्ध भगवान. बुद्ध भगवान् हाम्रो नेपालमा जन्म्या हुन्. त्यो बुद्ध भगवान्को देशमा रहेकोमा अहिले न राष्ट्रियताको कुराहरू उठ्छ, केही कुराहरू छैन. अनि यस्तो चिजले गर्ने त्यो भन्दै गर्दा मैले अघि तपाईँको प्रश्नको उत्तर दिन्छु. पूर्ण रूपमा राष्ट्रियता मरिसकेका नेपालीहरू अहिले पनि राष्ट्रियता भएका नेपालीहरू अहिले पनि छन् होइन. सबैमा राष्ट्रियता छैन भन्न मिल्दैन. एका धेरै चिज अहिले हाम्रो आँखामा देखा परेका छन्, कसैले पृथ्वीनारायण शाहको शालिक फोड्ने, कसैले पृथ्वीनारायण शाहलाई थुक्ने, यस्ता चिजहरू गर्नु हुँदैन. किनभने इतिहासलाई हामीले सम्मान गरेनौँ भने भोलि इतिहासले हामीलाई थुक्छ. अहिले आङ्काजी शेर्पाले इतिहासलाई थुक्नु भएको छ, कुनै दिन इतिहासले आङ्काजी शेर्पालाई इतिहास मानेर थुक्ने छ. हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ. आज विशेष त हामी ज्योतिषशास्त्रलाई लिएर चाहिँ कुराकानी नगरौँ, अन्तिममा छौँ. जसरी सम्पूर्ण दर्शकवृन्दहरूले हेरिरहनु भएको छ यतिखेर, पृथ्वीनारायण शाहको विषय पनि यहाँ राष्ट्रियताको सवालमा उठिरहँदाखेरि पछिल्लो समय अब धर्म संस्कृतिलाई लिएर जुन किसिमको विवाद एक किसिमले सामाजिक सञ्जालमा पनि तडक बडक पक्ष विपक्षमा बहस गर्ने जुन किसिमको श्रृङ्खला चलिरहेको छ नि. अहिले अघि तपाईँले उठाउनु भयो जातको कुरा कहाँबाट आयो, जातको कुरा पनि बेला बखतमा सामाजिक सञ्जालमा त्यो बहसको विषय बन्छ, पक्ष विपक्षमा यहाँ विभिन्न किसिमका टिकाटी पनि भइरहेका छन्. अब यसलाई रोक्न, सबैलाई एक ठाउँमा ल्याउन, सामाजिक सद्भाव धार्मिक सहिष्णुता कायम गर्न चाहिँ विशेष त भविष्यका कर्णधार युवाहरूको, देश विदेशमा रहनुहुने युवाको भूमिका कस्तो हुनुपर्छ अन्तिममा? यो म मेरा सम्पूर्ण मलाई मन पराइदिनु हुने युवा ज्योतिष तथा वास्तु रिसर्चरको अनिल थापाको रूपमा मन पराइदिनु हुने सम्पूर्ण साथीहरूलाई, आज मैले ज्योतिषीय हिसाबले भन्दा पनि म आफ्नो छुट्टै एउटा चिया खाएर बसिरहेको ठाउँमा चाहिँ हाम्रो पत्रकार महोदयसँग भेट भयो. यो विषयमा कुरा गर्दा तपाईँ कतारमा हुनुहुन्छ भने कुनै नेतालाई गाली गर्नुभन्दा मेरो देश राम्रो छ भनेर कमेन्ट गर्नुहोस् होइन होइन. हामी यो चोर यो फटा भन्नुभन्दा हाम्रो राम्रा पक्षहरू देखाउन. अहिले भिजिट नेपाल 2020 भनेको छ, अनि हामीले के देखाउने? एउटा फोटो खिचेर म आङ्काजी शेर्पाज्यूलाई भन्छु, अहिले हाम्रो भिजिट नेपाल 2020 चलेको छ, अब तपाईँले पृथ्वीनारायण शाहलाई थुकेको फोटो देखाउनु टुरिस्टलाई मैले? ए तपाईँको देशमा त एउटा आङ्काजी शेर्पा भन्ने मान्छे छ नि, पृथ्वीनारायण शाहलाई थुक्छन् भनेर देखाउने हामीले वोट? त्यो पृथ्वीनारायण शाहलाई थुकेको हेर्न आउने हो टुरिस्ट हामी कहाँ? कि सगरमाथा हेर्न आउने हो, लुम्बिनी हेर्न आउने हो, पोखरा हेर्न आउने हो? त्यो कारणले गर्दा आङ्काजी शेर्पा जस्तो एउटा व्यक्तिले देश विकास र देशको सकारात्मक कुराले अगाडि बढ्ने कुरामा अगाडि लाग्नुपर्छ. र देश विदेशमा भएका साथीहरूले पनि अब छुट्टा छुट्टै राय राख्नुभन्दा ढिक्को राय क्या. कतारमा भएका साथीहरूको कमेन्ट राम्रो कुरालाई राम्रो तरिकाले एकजुट भएर अगाडि बढ्ने क्या. र सम्पूर्ण नेपालीहरू परेको बेला एकजुट हुन्छ, भाका पनि रेकर्ड छन्. र यो राष्ट्रियताको आधारमा मैले के भनिहालेँ भने राष्ट्रियता सबै युवाहरूको राष्ट्रियता मरेको छैन. अहिले पनि राष्ट्रको लागि ज्यान दिने नेपाली युवाहरू अहिले पनि छन्. कति साथीहरू चाहिँ अहिले राष्ट्र विपरीत र राष्ट्रियताको विपरीत कार्य र राष्ट्रियता कमजोर भएको हो कि भन्ने कुराहरू कति हाम्रो समाजमा देखा परेका कुरा कारणले गर्दा यस्ता खालका समस्याहरू आएका छन्, यस्ता खालका प्रश्नहरू उठेका छन्. यसलाई हटाएर देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले अब एक ढिक्का एउटै राष्ट्रियताको आधारमा एक ढिक्का भएर राष्ट्रियताको गीत गुन्जाउनुपर्छ. भन्छन् नि, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई
हँसाउने, खै त यही हो हँसाएको हामीले। हाम्रा पूर्वजहरूले गरेका कृतिहरूलाई हामीले निलामीमा नबेचौँ क्या। हामीले हाम्रो राष्ट्र छ भने मात्रै हामी राष्ट्रियता छ, धर्म छ भने मात्रै राष्ट्र बलियो हुन्छ, होइन। यो भन्दै गर्दा हामीले जातभातको रूपमा सबैलाई हेपेर अनादर गरेर हामी बस्नु हुँदैन। सम्पूर्ण नेपाली एउटै हो, नागरिकता सम्पूर्ण नागरिकताधारी नेपाली हामी एक हौँ भनेर अगाडि हिँड्नुपर्छ। र राष्ट्रियता कमजोर भाव होला अहिलेको स्थितिमा, त्यो कमजोर भाव स्थितिलाई पनि अब हटाएर एक ढिक्का भएर हामी राष्ट्रियताको अगाडि बढौँ, होइन। एकाध यस्ता घटनाहरू छन्, त्यस्तो घटनाहरूलाई अबदेखि हुन नदिउँ, होइन। छन् भने पनि गर्ने व्यक्तिहरूले पनि त्यसलाई आत्मआलोचना गरेर सुधारौँ भन्दै हामी नेपाली थियौँ, नेपाली हौँ, नेपाली नै रहनेछौँ भन्दै तपाईँहरूको माझबाट म बिदा माग्न चाहन्छु। धन्यवाद।